નમસ્કાર ફેર નેપાલ.com કો એઆઈ લોક સેવા પોડકાસ્ટમાં તપાયું लाई સ્વાગત छ। यो પોડકાસ્ટમાં हामी લોક સેવા તૈયારી સંબંધી વિભિન્ન સામગ્રીहरू પરીક્ષા તૈયારી કરતા ધ્યાન દિનુપરને કુરાहरू પ્રસ્તુત કરને છો। ખાસ કરી લોક સેવા का विषयगत प्रश्नोत्तर प्रस्तुत करने प्रयास करने छो। आशा छ लोक सेवा तैयारी करने परीक्षार्थीहरू का लागि अति उपयोगी होने छ। यो एआई प्रविधिबाट जनरेट गरिएको आवाज हो। कतिपय नेपाली शब्दहरूको उच्चारणमा त्रुटि हुन सक्छ। आगामी दिनमा थप अपडेट हुने अपेक्षा गर्दै अहिलेका लागि क्षमा प्रार्थी छौं। जीवन उपयोगी भिडियो सामग्री तथा समाचारका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। यो चौथो श्रृंखला हो। आजको पडकास्टमा हामी लोक सेवा परीक्षामा सोध्न सकिने अति संभावित 5 प्रश्नोत्तर प्रस्तुत गर्दैछौं। हाम्रो प्रयास कस्तो लागेको छ कमेन्ट गर्नुहोला। लागौं आजको विस्तर्फ लोक सेवा तैयारी सामग्री। अति संभावित विषयगत 5 प्रश्नोत्तर। 1 आयकर भनेको के हो? आयकर ऐन 2068 अनुसार कर बुझाउने सम्बन्धमा करदातालाई प्रदान गरिएका अधिकारहरू उल्लेख गर्नुहोस्। कुनै व्यक्तिले रोजगारी, व्यवसाय, लगानी वा आकस्मिक लाभबाट प्राप्त गरेको आयमा लाग्ने करलाई आयकर भनिन्छ। श्रम व श्रम र पूंजी दुवैको लगानीबाट प्राप्त हुने प्रतिफल वा आकस्मिक रूपमा प्राप्त हुने लाभमा कुनै मुलुकको आयकर सम्बन्धी कानूनले निर्धारण गरे अनुसार लाग्ने कर आयकर हो। आयकर ऐन 2018 अनुसार करदातालाई कर बुझाउने सम्बन्धमा निम्न अधिकार रहन्छन्। सम्मानपूर्वक व्यवहारको अधिकार, कर सम्बन्धी कुराको सूचना प्रचलित, कानून बमोजिम प्राप्त गर्ने अधिकार, कर सम्बन्धी कसुरमा सफाई को सबूत पेश करने मौका प्राप्त करने अधिकार, प्रतिरक्षा का लागि कानून व्यवसायी व लेखा परीक्षक मुकर्रर करने अधिकार, कर सम्बन्धी गोप्य कुरा ऐनमा उल्लेख भए बाहेक अनतिक्रम्य हुने अधिकार, करदातालाई ऐनले प्रदान गरेका यी अधिकारको सम्मान र प्रचलन गर्ने गराउने दायित्व कर प्रशासनमा संलग्न कर्मचारीमा रहन्छ। त्यस्तै करदाताले ऐन बमोजिमका कर्तव्य पालना गर्नुपर्दछ। 2 पर्वतारोहण रोयल्टी भन्नाले के बुझ्नुहुन्छ? पर्वतारोहण रोयल्टी बाँडफाँटका आधार र ढाँचाबारे जानकारी गराउनुहोस्। नेपालका हिमश्रृङ्खलाको कुनै निश्चित चुल्लीमा पुग्ने उद्देश्यले कुनै आरोहण दलले त्यस्तो चुल्लीको आरोहण गर्ने कार्य पर्वतारोहण हो। तोकिएको चुल्लीको आरोहण गर्नका लागि अनुमति प्राप्त गर्ने आरोहण दलले नेपाल सरकारलाई बुझाउनुपर्ने तोकिएको सलामी रकमलाई पर्वतारोहण रोयल्टी भनिन्छ। पर्वतारोहणबाट प्राप्त रोयल्टीलाई प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीका रूपमा परिभाषित गरी नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबीज क्रमशः 50, 25, 25% रकम बाँडफाँट हुने कानूनी व्यवस्था रहेको छु। प्राकृतिक स्रोत परिचालन बाट प्रभावित प्रदेश र स्थानीय टहलाई प्रभावका आधारमा रोयल्टीको समन्यायिक बाँडफाँट गर्नका लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आधार र ढाँचा निर्धारण गरेको छ। आयोगले निर्धारण गरेका आधार र ढाँचा निम्नानुसार छन्। डक्का भौगोलिक अवस्थिति 40% भार भौगोलिक अवस्थितिलाई एकमुष्ट 40% भार प्रदान गरिएको छ। त्यसलाई 100% मानी हिमालचुली रहेको स्थानीय टहलाई 60% र हिमालचुली रहेको स्थानीय तहसँग जोडिएका स्थानीय टहलाई 40% भार प्रदान गरिएको छ। आधार शिविर रहेको स्थानीय तह 10% भार। आधार शिविरमा आरोहण सम्बन्धी विभिन्न गतिविधि हुने हुँदा आधार शिविर रहेको स्थानीय तहमा पर्वतारोहणबाट बढी असर पर्न जान्छ। त्यसैले आधार शिविर रहेको स्थानीय टहलाई रोयल्टी बाँडफाँटको आधार मानी एकमुष्ट 10% भार प्रदान गरेको छ। प्रभावित क्षेत्रको क्षेत्रफल 25% भार। हिमालचुली रहेको स्थानीय तह र सोसँग जोडिएका स्थानीय तहलाई प्रभावित क्षेत्रका रूपमा लिएको हिमालचुली रहेको स्थानीय टहलाई मुख्य प्रभावित क्षेत्र मानी कुल 25% बाट 60% भार प्रदान गरिएको छ भने सँगै जोडिएको स्थानीय टहलाई कम प्रभावित क्षेत्र मानी 40% भार प्रदान गरिएको छ। प्रभावित क्षेत्रको जनसंख्या 25% भार। हिमालचुली रहेको स्थानीय टहलाई मुख्य प्रभावित क्षेत्र मानी त्यहाँको जनसंख्यालाई कुल 25% बाट 60% भार र सँगै जोडिएका स्थानीय टहलाई कम प्रभावित क्षेत्र मानी त्यहाँको
जनसंख्यालाई 40% भार प्रदान गरेको छ। यसरी पर्वतारोहणबाट संकलन हुने रोयल्टीलाई वार्षिक रूपमा संघ र सम्बन्धित प्रदेश तथा स्थानीय तहबीच बाँडफाँड गरी उपयोग गर्ने प्रचलन रहेको छ। तस्ट पेन्टस्काडे समय व्यवस्थापन भनेको के हो? सार्वजनिक निकायमा समय व्यवस्थापनको आवश्यकता प्रष्ट पार्दै समय व्यवस्थापनका उपायहरू उल्लेख गर्नुहोस्। उपलब्ध समयलाई कामको जरुरीपना र महत्वका आधारमा सुझबुझपूर्ण तवरले विनियोजन गरी कार्य सम्पादन गर्नुलाई समय व्यवस्थापन भनिन्छ। कम समयमा बढी भन्दा बढी कार्य गरी व्यक्तिगत र सार्वजनिक जीवन बीच तालमेल मिलाउने व्यवस्थापकीय सीप पनि समय व्यवस्थापन हो। सफल व्यक्ति उच्च प्रगति गरेका संस्था एवं समृद्ध मुलुकको सफलताको पृष्ठ कारण समयको उचित व्यवस्थापन रहेको पाइन्छ। सार्वजनिक निकायमा समय व्यवस्थापनको आवश्यकता कार्यालय व संगठनको रणनीतिक उद्देश्य हासिल गर्न, वार्षिक नीति तथा कार्यक्रमको लक्ष्य निर्धारित समयभित्रै हासिल गर्न, जरुरीपना र महत्वका आधारमा कामको वर्गीकरण गरी कार्य सम्पादन गर्न, सेवा प्रवाहलाई छिट्टो, छरितो, भरपर्दो र गुणस्तरीय बनाउन, कार्यालयबाट सञ्चालित कार्यक्रम र परियोजनाहरू निर्धारित लागत र समयमै सम्पन्न गर्न, कार्यालयलाई चुस्त र दुरुस्त राखी संस्थागत ख्याति अभिवृद्धि गर्न, कामदार कर्मचारीबाट बढी उत्पादकत्व हासिल गर्न, कार्यालयको सञ्चालन खर्च न्यूनीकरण गरी नागरिकले तिरेको करको सदुपयोग गर्न, कार्य सम्पादनको दौरानमा कार्यबोझका कारण हुने तनाव व्यवस्थापन गर्न, संगठन र व्यक्तिगत जीवन बीच उचित तालमेल मिलाउन, कर्मचारीमा काम साँच्ने बाणीको अन्त्य गर्न, समय पालना र अनुशासन जस्ता निजामती कर्मचारीका आचरणहरू पालना गर्न, ग्राउन्ड कर्मचारीको कामचोर प्रवृत्तिलाई पहिचान गरी न्यूनीकरण गर्न, नागरिकप्रति जवाफदेही हुन्। सार्वजनिक निकायमा समय व्यवस्थापन गर्ने उपाय कार्यालयमा सम्पादन गर्नुपर्ने कामलाई जरुरीपना र महिवका आधारमा वर्गीकरण गरी गर्नुपर्ने कामलाई तत्काल सम्बोधन गरेर, कार्ययोजनामा समावेश गरेर, मातहतमा प्रत्यायोजन गरेर वा पञ्चायर उपलब्ध समयको व्यवस्थापन गर्न सकिन्छ। समग्रमा सार्वजनिक निकायमा समय व्यवस्थापन गर्ने उपायहरू यस प्रकार छन्। चुस्त र छरितो संगठन संरचना निर्माण गरेर, स्पष्ट जिम्मेवारी प्रदान गरी काममा दोहोरोपना न्यूनीकरण गरेर, आन्तरिक तथा बाह्य सञ्चारलाई प्रभावकारी बनाएर, कार्यबोझ समेत विचार गरी अधिकार प्रत्यायोजन गरेर, कार्यालय प्रमुखले समय व्यवस्थापनलाई प्राथमिकतामा राखेर समय व्यवस्थापन सम्बन्धी निर्देशनहरू जारी गरेर, समय व्यवस्थापन तालिम सञ्चालन गरेर, कामको प्राथमिकीकरण गरी सम्पादन गरेर, मासिक, त्रैमासिक, अर्धवार्षिक, वार्षिक लक्ष्य निर्धारण गरेर, कार्यान्वयन कार्ययोजना निर्माण गरेर, दैनिक कार्यतालिका निर्धारण गरेर, सम्पादन हुन नसकेका कार्यलाई वर्गीकरण गरी काम बाँकी फाइल खडा गरी अभिलेखीकरण गरेर, कार्यालयको काममा विचलन ल्याउने फोन कल, भेटघाट, इमेल आदिलाई पञ्चायर भेटघाटका लागि अग्रिम समय लिनुपर्ने पद्धति स्थापित गरेर, कार्य सम्पादनमा सूचना प्रविधिको उपयोग गरेर, कार्यालय प्रमुखले मातहतका कर्मचारीको सहभागितामा कार्यालयमा समय व्यवस्थापन रणनीति निर्धारण गरी सबै कर्मचारी बीच उचित सञ्चार र सम्प्रेषण गरी लागू गर्न सक्दछन्। कार्य सम्पादन गर्न लाग्ने समयलाई कार्य सम्पादन मूल्याङ्कनको आधार बनाउन सकिन्छ। यसबाट कर्मचारीमा समयको महत्वबोध भई संगठनको कार्य सम्पादन स्तरमाथि पुग्न सक्दछ। संगठनमा लगनशील कर्मचारी र कामचोर कर्मचारीको भेद छुट्याउन समेत सहयोग पुग्द। संघीयता भन्नाले के बुझ्नुहुन्छ? नेपालको संविधानले संघीयतालाई संस्थागत गर्न के कस्ता व्यवस्था गरेको छ चर्चा गर्न होस्। राज्य शक्तिलाई बहुतहका सरकारहरू बीच बाँडफाँट गरी अभ्यास गर्ने पद्धति संघीयता हो। एउटै भूगोल र जनसङ्ख्यामाथि फरक विषयमा बहुतहका सरकारबाट शासन सञ्चालन हुने पद्धति भएकाले यसमा तहगत समन्वय अत्यावश्यक हुन्छ। संघीयता सहितको लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाबाट नेपालमा दिगो शान्ति, सुशासन र समृद्धिको लक्ष्य हासिल हुने संवैधानिक अपेक्षा रहेको छ। संघीय व्यवस्थाको संस्थागतीकरण र सुदृढीकरणका
लागी संविधान ले गरे को व्यवस्था निम्नानुसार रहे का छन संविधान को प्रस्तावनामा केंद्रीकृत र एकात्मक व्यवस्था लय सिर्जना गरे का आर्थिक सामाजिक विभेद र उत्पीड़न हटाउन संघीय लोकतांत्रिक व्यवस्था अवलंबन गरिए को उद्घोष रहे कोच नेपाल लाई संघीय राज्य का रूप में स्वीकार गरी को छ संघीयता लोकतांत्रिक गणतंत्र संसदीय प्रणाली लगायत का विशेषता युक्त शासकीय स्वरूप होने संवैधानिक प्रावधान रही सोहिब मोजिम अभ्यास हुंदय आय को छ प्रादेशिक पहचान सहित को नागरिकता को प्रमाण पत्र जारी गरिणे व्यवस्थालय राज्य को आधारभूत दस्तावेज बाट समेत संघीयतालय पहचान गर्ण खोजे को देखिंच संघीय एकाई बीच जिम्मेवारी स्रोत साधन र प्रशासन को साझेदारी गर्दय सुमधुर र सहयोगात्मक संबंध को विकास गरणे एवं पारस्परिकता का आधार में संबंध संचालन गरी संघीय व्यवस्थालय सुदृढ़ गरणे राज्य को नीतिगत सोच रहे को छ साबिक को एकात्मक राज्य को संरचना संघ प्रदेश र स्थानीय तह गरी 3 तह को संघीय स्वरूप को रहे कुछ अनुसूची में उल्लेख भय अनुसार 3 टहले अधिकार प्राप्त गरे का छन प्रदेश और स्थानीय तह को कार्यपालिका व्यवस्थापिका आर्थिक कार्यप्रणाली प्रशासन संयंत्र संबंधी विषय संविधान में उल्लेख घरिए कोच प्रदेश र स्थानीय तह का प्रतिनिधि बाट निर्वाचित सदस्य को बाहुल्यता रहने गरी राष्ट्रीय सभा को व्यवस्था गरिए कोच संघीय व्यवस्था को सुदृढ़ीकरण का लागी राष्ट्रीय सभा लाई बड़ी जिम्मेवार बनाउन खोजिए को देखिंच अनुसूची में उल्लेख गरे अनुसार को जिला संरचना रहने गरी प्रदेश को सीमाना निर्धारण होने तथा प्रदेश को नामकरण प्रदेश सभा बाट टुंगो लगाउने व्यवस्था गरी को छ स्थानीय तह को संख्या र सीमाना निर्धारण को विषय संविधान जारी भय को 1.5 वर्ष भित्र में टुंगो लगाउने गरी आयोग गठन गरिने व्यवस्था संविधान में रहे को हाल यो काम संपन्न भई स्थानीय तह अस्तित्व में आए का छन तहगत सरकार हरूबीच वित्तीय स्रोत को समन्यायिक बांड फांड गर्ण का लागी राष्ट्रीय प्राकृतिक स्रोत तथा वित्त आयोग को गठन भय को छ संघीयतालय सुदृढ़ गर्ण का लागी संवैधानिक निकाय का रूप में स्वतंत्र आयोग को व्यवस्था घरिए को देखिंच 3 तह का सरकार बीच को संबंध सहकारिता समन्वय र सहअस्तित्व को सिद्धांत में आधारित होने भन्ने व्यवस्था रहे को छ संघ र प्रदेश तथा प्रदेश बीच उत्पन्न होने राजनीतिक विवाद समाधान गर्ण का लागी अंतर प्रदेश परिषद रहे कुछ क्षेत्राधिकार विवाद को विषय में कार्यवाही किनारा गर्ण सर्वोच्च अदालत में संवैधानिक इजलास रहने व्यवस्था छ संघीयता संबंधी संवैधानिक प्रावधान असंशोधनीय छैनन तथापि संविधान संशोधन लाई तुलनात्मक रूप में कठोर बनाइए को छी यसले गर्दा यी प्रावधानहरू सहजय संशोधन व खारेज हुन सक्दैनन् नेपाली जनता को दिगो शान्ति सुशासन विकास र समृद्धि को आकांक्षा संघीयतासँग जोडिएको छ संविधानले व्यवस्था गरे मोजिमका संस्थागत संरचनाहरू निर्माण भई संविधान कार्यान्वयनमा आए तापनि संघीय एकाइहरूको कार्य सम्पादनबाट आम नागरिक संतुष्ट हुन सकेको देखिँदैन संविधान को मर्म प्रति संघीय एकाइहरू ईमानदार भयमा मात्र संघीय व्यवस्थाबाट लाभ लिन सकिन्छ